जनशक्तिकरण मान्दैनौ, हामी अरु जान्दैनौ। आज सडकमा ओर्लिएर हामीहरूले भनेका छौँ, संविधानमा कुनै धारा छैन, नेपालको संविधान 2072 संसद विघटन गर्ने कुनै धारा छैन। तपाईँले अरू कुनै तपाईँले आफैले बनाएको व्यक्तिगत संविधानको धारामा छ भने त्यो कुरा नेपाली जनतालाई अस्वीकार्य छ। तर नेपाली जनताको प्रतिनिधिहरूले बनाएको नेपालको संविधानमा संसद विघटनको कुनै धारा छैन। यो हाम्रो मात्रै कुरा होइन, आज कानुनविदहरूले यो कुरा भनेका छन्, आज बुद्धिजीवीहरूले यो कुरा भनेका छन्, आज आम जनताले यो कुरा भनेका छन्, आज नेपालका सबै मानिसहरूले मात्रै होइन संसारभरिबाट भनेका छन्। नेपालको संविधानले संसद विघटन गर्ने कुनै पनि छुट दिएको छैन, अधिकार दिएको छैन। संसद विघटनको धारा खै सिसाइदरु लाल सलाम लाल सलाम लाल सलाम।